तपाईँ एकजना मान्छे पनि स्वास्थ्य शिक्षाबाट वञ्चित हुनु पर्दैन। यसका लागि हामी आवाज उठाउँछौँ। त्यही भएर हामीले गर्यौँ। हजारौँ युवा भन्ने गर्नुभयो नि तपाईँहरूले गजबको कुरा। के अरे युवाको पार्टी भएन, बुढाले शासन गरे अरे। राजेन्द्र लिङ्गदेल अहिलेको युवा हुनुहुन्छ यो पार्टीमा। उहाँको उमेरका मान्छेहरू अहिले पनि विद्यार्थी सङ्गठनमा, कोही त केन्द्रीय सदस्य मात्रै छन् विद्यार्थी सङ्गठनको। सम्झिनुहोस् त, सम्झिनुहोस् न, कोही केन्द्रीय सदस्य मात्र छन् विद्यार्थी सङ्गठनको। अहिले पनि कलेजमा झोला बोकेर हिँड्दैछन् ड्याङ ड्याङ ड्याङ। अनि हामी कलेजमा जाँदाखेरि दाई नमस्कार भन्नुपर्छ क्या। हिजो हामी जन्मिनभन्दा पनि अगाडि दाई नै थिए, अहिले पनि दाई छन्। भोलि हाम्रा नाति जन्मिहाल्छन्, तिनी दाई नै हुन्छन् है। त्यो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले युवा नेतृत्व पाएको छ। युवा नेतृत्वलाई भ्रष्टाचार विरोधी पाएको छ। एउटा जनजातिको सच्चा छोरालाई पाएको छ। तपाईँले समर्थन गर्नुपर्छ एकपटक यो देशका लागि। तपाईँहरूको साथ चाहिन्छ। अर्को, अब मलाई भन्नुहोस्, म 30 वर्षको भएँ। आजसम्म कुनै पार्टीमा 30 वर्षको प्रवक्ता देख्नु भएको छ? सुन्नु भएको छ? त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा धेरै विज्ञहरूको साथ पनि छ। हाम्रा डाक्टर लोहनी, पशुपति शमशेरहरू, विक्रम पाण्डेहरू लगायत तमाम हाम्रा लोकेन्द्र बहादुर चन्दहरूको सोच छ देशमा के कुरा ठिक हो के कुरा गलत हो। त्यो सोचलाई राजेन्द्र लिङ्गदेलज्यू जस्ता अध्यक्षहरू, एउटा युवा अध्यक्षको भिजन छ। अनि त्यो भिजनलाई जनताका ल्याएर कार्यान्वयन गर्ने हामी जस्ता युवा जोसको आवश्यकता छ। राष्ट्रिय प्रजातन्त्र पार्टी देशको 1 नम्बर पार्टी बनाउने अब तपाईँहरू हात छ। पार्टी मात्र बनाउने होइन, पहिला देश बनाउने, त्यसपछि पार्टी बनाउने हो। देश बनाउने हो। भ्रष्टाचारका विरुद्धमा आवाज मात्र बोल्ने। हेर्नुहोस् त, एनसेल वाइट बडीमा हामीले आवाज उठाइ गऱ्यौँ, कारबाही हुँदैन। अब मूर्ति चोर भनेर हामी मुद्दा हाल्छौँ, त्यही मूर्ति चोरलाई ल्याएर मन्त्री बनाएर टिको लगाइदिन्छ अगर्ने। अब त्यही भएर हामीले के गरौँ भने भ्रष्टाचारीलाई अन्त्य गर्नका लागि, मुलुकको स्वाधीनताका लागि, मुलुकको राष्ट्रिय एकताका लागि हामीले एउटा राजनीतिक दलको आवश्यक ठान्यौँ। त्यो दल राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी अगाडि बढ्यौँ। र अब मुलुक बनाउने या नबनाउने तपाईँको हातमा छ। म अझै भन्न चाहन्छु, भारतसँग अमेरिकासँग 60 अर्ब मागौँ रे, भारतसँग 80 अर्ब, चीनसँग 70 अर्ब मागौँ रे, अनि देश विकास हुने। कठै मेरी लैलै दया लागेर आयो। त्यो मानसिकता देखेर माग्ने होइन, माग्ने हो भने संसद छोड्ने, रन्ना पार्का आउने, भिख माग्ने, बरु 2 पैसा हामी हालिदिउँला। तपाईँको छोडिदिनुहोस्। यो स्वाभिमानीको देश हो। मागेर देश बन्दैन, स्वाभिमानले बन्छ। हामी राष्ट्रका लागि, मुलुकका लागि लड्छौँ। साथ दिने तपाईँको हात हो। त्यति भन्दै म बिदा हुन चाहन्छु। सबै साथीहरूलाई म एउटा कुरा भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी हात उठेन। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी एक पटक विश्वास गर्नुहोस्। एक पटकको विश्वास। मैले अघि भने नि के, खसीको मासु 800 मा, खसीको मासु 800 मा, ब्रोइलरको मासु 250 मा, मान्छेको मासु 500 मा बेचिरहेछौँ। 500 पनि पर्दैन, 1 क्वार्टर र 1 बोलीमा। अब त्यो होइन, यी दलालसँग पैसा लिने, भोट रापरवालाई हाल्ने। हस्, जय राष्ट्रवाद, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। को महामन्त्री पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ 1 पैसा पनि भ्रष्टाचार गरेको देखाऊ नेपालगञ्जमा, म नेपालगञ्जमा देखाउनुहोस्, म त्यसको सजाय भोग्न तयार छु भन्नुहुन्छ। म आज एउटा प्रवक्ताका हैसियतले भन्छु, 1 रुपैयाँ मात्र भ्रष्टाचार गरेको तपाईँले देखाउनुहोस्। तपाईँले जुन सजाय दिनुहुन्छ त्यो सजाय हामी भोग्न तयार छौँ। यति भनिरहँदा अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 पटक तपाईँको भोट हाल्नुहोस्। 1 पटक। हामी पटक पटक माग्दैनौँ तपाईँसँग, सिर्फ 1 पटक। 1 पटक हाल्नुहोस्। स्वास्थ्य, शिक्षा, रोजगारी, हामी 12 क्लाससम्म शिक्षा निशुल्क, स्वास्थ्यलाई निशुल्क र रोजगारीको ग्यारेन्टी गर्छौँ। अब तपाईँलाई लाग्यो होला भाषण त दिइहाल्यो नि, हिजो प्रचण्डले नदिया हो र।
के फरक पर्छ? गगनले नदिया भनेर दिया हो। म त्यसको तरिका बताउन चाहन्छु तपाईलाई। हेर्नुहोस्, सुदूरपश्चिममा मात्रै 3 वर्षमा हामी कसरी रोजगारी दिन्छौँ भन्ने कुरा हो, कसरी स्वास्थ्य शिक्षा निशुल्क गर्छौँ भन्ने हो। सुदूरपश्चिम प्रदेशमा मात्रै जम्मा यो 3 वर्षमा 76, 77 र 78 मा मैले 75 र 74 हेरिन। यो 3 वर्षमा मात्रै सुदूरपश्चिममा 9 अर्ब 34 करोड 87 लाख 1,87,01,000 रुपैयाँ बेरुजो छ। पाता कसेर कानका चाली उखल्ने गरी अपराधीलाई जेल हाल्छौँ, त्यहाँबाट स्वास्थ्य शिक्षा निशुल्क गर्छौँ हामी। यति खर्च गरेका छन् यो 3 वर्षमा। अझ यो 3 वर्षमा चालु खर्च भनेको कर्मचारी र यहाँका जनप्रतिनिधिहरू पेट्रोलमा तेल हाल्ने, अझ तपाईको 1 लिटर पेट्रोललाई 1000 लिटर देखाएर रकम असुल गर्दाखेरि 3 वर्षमा मात्र यो सुदूरपश्चिमका यी 9वटा जिल्लामा 57 अर्ब 63 करोड 56 लाख 81,000 रुपैयाँको मस्ती गरेका छन्। कान ऐठाएर इनका बाबुबाजेको 3 पुस्ते सम्पत्ति चपत गरेर जेल हालेर यो रकम उठाउँछौँ अनि स्वास्थ्य शिक्षा निशुल्क गर्छौँ हामी। अर्को कुरा सुन्नुहोस्, अन्य खर्च, मोबाइलमा पैसा हालेको, घुम्न गएको, घुम्न गएको एउटा फिल्म कर्मीलाई ल्याएर फिल्मसँगै नाचेको एकचोटि पत्रिकामा देखाएको थिएँ मैले। त्यो अन्य खर्च मात्रै 13 अर्ब 1 करोड 26 लाख 27,000 छ। यो पनि असुल उपर गर्छौँ। तपाईले हामीलाई सत्ता र शक्ति दिनुभयो भने देश जुन द्वन्द्वमा जाने हामीलाई डर थियो, त्यो डर चाहिँ अब पैदा भयो। मुलुक विदेशीहरूको हस्तक्षेप प्रत्यक्ष रूपमा बढ्यो। यहाँभन्दा अगाडि अप्रत्यक्ष रूपमा विदेशीको हस्तक्षेप बढेको थियो, तर एमसीसी पारित भइसके पछाडि अब मुलुक विदेशीको प्रत्यक्ष हस्तक्षेप बढ्यो। अब उपाय के छ यसको? अब यसको उपाय भनेको अब फेरि 2 दियाँ ल्याउने र त्यो 2 दियाँले यसलाई तपाईँको बहिष्कार गर्ने भन्दा अर्को उपाय छैन। यदि मन्त्री परिषदबाट पारित गरिदिया भए अर्को मन्त्री परिषदले यसलाई तपाईँको क्यान्सल गर्न मिल्थ्यो। तर यिनीहरू बाठो भएर, राष्ट्रद्रोहीहरू, गद्दारहरू बाठो भएर सदनबाट पारित गरे। त्यो पनि सदनमा सांसद उपस्थित नभएको बेला, सूचना नै जारी नगरी। हिजो एमसीसीमा छलफल गर्ने पो भने हो त। हिजो एमसीसीमा पारित गर्ने त भने होइन नि। छलफल गरेको आधा घण्टा छलफल सकिएको जस्तै 3 बजेबाट सदन सुरु भयो। करिब 3 बजे पनि सदन सुरु भएको थिएन। हजुर, 3 बजेर 15 मिनटको हाराहारीमा सदनको सुरुवात भयो। सदनको सुरुवात भइसके पछाडि करिब बेलुका 5:30 बजेसम्मदेखि लगेर 6 बजेसम्म, 5:30 देखि 6 बजेसम्म छलफल जारी थियो। फेरि आधा घण्टाको ब्रेकअप गरेर तपाईँको 8-9 बजे फेरि एमसीसी पारित गर्ने। यो लुकी पास गर्ने राष्ट्रघाती चिज यदि थिएन भने, यदि मुलुकको हितमा थियो भने त्यो त छलफलका लागि 4-5 महिना, 2-3 महिना त छोडिदिन पर्थ्यो नि त। अवश्य पनि। अनि सदनको विषयवस्तु बनेन भनेर कराउने केही सांसद नामधारी बोकाहरूलाई म भन्छु, यी बोका चोर र बाख्रा चोरहरू हुन् यो देशका। जनताले चिन्दछन् तिनीहरूलाई। सरकारी कोषको राज्यको दुरुपयोग गर्नेहरूलाई मेरो ठाडो प्रश्न यहाँनिर हो, कहाँनिर प्रश्न हो भनेपछि तपाईँले हिजो भन्नुभएको थियो कि त्यो सदनको टेबल भएको छैन, सदनको विषयवस्तु बनेन। हिजो त सदनको विषयवस्तु बन्यो त, खै त तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा गएर जनतालाई यसको बारेमा जानकारी गराएको? जनतालाई त जानकारी गराइएन। यहाँको तपाईँको सांसदले पनि जनतालाई जानकारी गराएन। कुनै पनि सदनहरू, कुनै पनि सदनमा कुनै पनि विधेयकहरू पेश गर्नभन्दा अगाडि सदनको विषयवस्तु बनेपछि त्यो विधेयक ल्याएर जनता कहाँ छलफल गर्नु नै लोकतन्त्रको सबैभन्दा ठुलो मान्यता हो। अनि त्यतातिर नगर्ने, 5 वर्षमा एकपटक भोट हाल्ने, त्यो भोटको दुरुपयोग गरी अनि देशै बेच्ने, देश बेच्ने भनेर तपाईँहरू भोट हाले हो? होइन। नेपाली जनताले, अवश्य पनि नेपाली जनताले विकास गर्लान्, भ्रष्टाचारको अन्त्य गर्लान्, सुशासन कायम गर्लान् भनेर भोट हाल्यो। निर्मलाको हत्यारा बलात्कारीहरूलाई लुकाउलान् भनेर भोट हाल्यो। आज मात्र तपाईँको बडुवाल भाइ एकजना भूपेन्द्र बडुवालको हत्यारालाई भारतमा लगी कुनामा लुकाउलान् भनेर भोट हाल्यो हो? एमसीसी जस्तो राष्ट्रघाती चिज पास गर्लान् भनेर भोट हाल्यो हो? होइन। अब राइट टु रिकलको आवश्यकता छ। यी सांसदहरूले गलत गरे भने यिनको पद सहित निलम्बित गर्ने अधिकार चाहिँ अबको विधानले दिनुपर्छ। र अहिले प्रश्न के हो भने राजा नहुँदाखेरिको मुलुक र राजा हुँदाखेरिको मुलुक कस्तो रहेछ भन्ने कुरा आज देखियो।
अब जस्तै हजुर एउटा भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिनुहुन्थ्यो, अहिले राजनीतिमा आउनु भएको छ, यहाँको भूमिका कस्तो रहला यस्तो विषयमा? हामी अझै भ्रष्टाचारको सुशासन विभाग राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यसको प्रमुख भएको छु म। अध्यक्षज्यूले दिनुभएको छ जिम्मेवारी, पार्टी सदस्यहरूले दिनुभएको छ। पहिला एक हात थियो, अब 100औं हात हुन्छ। पहिला सिङ्गल थियौँ, अब पार्टी हुन्छ र लडिन्छ र यसका लागि हाम्रो लडाइँ अझ ठुलो सशक्त भएर गएको छ। धेरैलाई चिन्ता भएको जस्तो ज्ञान साइज्यू होइन, तपाईँ चाहिँ सडकमा हुँदा यानि कि पहिला चाहिँ जब थोडी अहिले पनि त सडकमै छु त, सदनमा कहाँ छु। त्यसो होइन, अब तपाईँ राजनीतिक तर्फ पनि त घुस्नुभयो नि त। किन राजनीति गर्न नपाउने ज्ञानेन्द्र साई नेपालको नागरिकको मेरो अधिकार हो राजनीति गर्न। एकदम राजनीतिक एउटा कुरा सुन्नुहोस्, राजनीतिक फोहोरी खेलो भन्छन्। ल मान्नुहोस्, एउटा इनारभित्र फोहोर छ। तर तपाईँ राजनीति एकछिन मेरो एकछिन मेरो पहिला हजुरले सोधेको जवाफको मलाई उत्तर दिन दिनुहोस्, त्यसपछि हजुरले क्वेसन गर्नुहोस्। पहिलो कुरा, राजनीतिक फोहोरी खेलो भन्छन्। उदाहरणका लागि मान्नुहोस्, एउटा पोखरीभित्र फोहोर छ, पोखरीको डिलमा उभिने, हात खुट्टा बान्ने, ओहो पोखरीभित्र फोहोर छ, ओहो पोखरीभित्र फोहोर छ भनेर कराउने कि त्यो पोखरीभित्र छिरेर त्यो फोहोरलाई सफा गर्ने। हामीले त्यो पोखरीमा त्यो सफा गर्न तयार, यति हो हाम्रो, अरू केही उद्देश्य होइन। र यो राजनीतिलाई शुद्धिकरण गर्छौँ भन्ने हो। तर तपाईँ राजनीतिमा लागिसक्यो भन्दा पश्चात तपाईँलाई चाहिँ तपाईँका फ्यानहरू पनि त अलिकता टाढा भएको छन् नि। छैनन्, राष्ट्रवादी फ्यानहरू झन् जोडिएका छन्। यी देख्नुहुन्न तमाम आज जनले। अब हेर्नुहोस्, हामी सडकमा कराउने अनि चोर फटा डाँकाले चुनाव जितेर हामीमाथि शासन गर्ने। अब हाम्रो उद्देश्य के हो? चोरलाई शासन गर्न पनि दिँदैनौँ, सडकमा कराउन पनि दिँदैनौँ। यिनलाई अन्त्य गर्छौँ राजनीतिमा। आज जसुकै होइन, तपाईँ राप्रपाको चाहिँ प्रवक्ता हुनुहुन्छ, ज्ञानेन्द्र साई र हाम्रो केन्द्रीय अध्यक्ष पनि आउनु भएको छ। कैलालीबाट चाहिँ आज राष्ट्रव्यापी रूपमा चाहिँ देशका अब 2 करोड कति 96 लाखभन्दा धेरै जनता। पहिला डाटा नै गलत छ, राष्ट्रिय तथ्याङ्क विभागको डाटै गलत छ। त्यो संसदको सचिवालयले भनिसक्यो, यो डाटा आधिकारिक होइन। किनकि अहिले कच्चोसम्म पनि जनगणनासम्म नक्कली गर्न थाले यिनीहरूले। अब यो देशमा के सक्कली हुन्छ? पहिला चाइनाबाट मोबाइल नक्कली आउँथ्यो, अहिले सरकार पनि नक्कली, जनगणना पनि नक्कली, हुँदा सांसद नक्कली। जस्तो मूर्ति चोर प्रधानमन्त्री भन्ने यो देशमा, यो देशको मूर्ति चोरहरू प्रधानमन्त्री, मूर्ति चोरहरू देशको मन्त्री भन्ने चलन आयो। त्यो पनि अदालतले फैसला गरेको, कुनै आरोप लगाएको होइन। त्यो कारणले गर्दाखेरि नक्कली देशमा सक्कली क्वेसन गर्न पत्रकारलाई हार्दिक अनुरोध छ। नक्कली देशको राजनीतिकमा सक्कली क्वेसन गर्नुहोस्। यो देशै नक्कली बनायो भन्ने कुरा ढुक्कै हुन्छ होइन। यो 6 महिना 2 महिना 3 महिना तोक्नका लागि म ब्राह्मण पुजारी होइन। नेपाली जनताको मनमा आज पनि राजतन्त्र र अर्को कुरा, तपाईँ जहाँ उभिनु भएको छ नि, यो भूमि यही राजाले आर्जे, गौरव गर्नुहोस्, गौरव गर्नुहोस्। हिजो राजावादी भनेर गौरव गर्ने, राजावादी भन्दाखेरि अब गौरव गर्ने। इतिहास पल्टियो, राजाले बनाएको मुलुकमा बसेर हामीले आज तपाईँले मलाई क्वेसन गरिराख्नु भएको छ। यो गौरवको विषयवस्तु हो। यो मार्क्सले बनाएको देश होइन। मान्नुहोस् या नमान्नुहोस्, मार्क्सले कुनै योगदान छैन। बिल्कुल। र पृथ्वीनारायण शाहको दिव्य उपदेशका साथ, उहाँको सोचका साथ राजा र प्रजा मिलेर बनाएको देश हो। यहाँ विदेशवादी र यशावादी मिलेर बनाएको देश होइन। यो एमसिसी राष्ट्रघाती छ। यो अहिले सदनमा ल्याउनै हुँदैन थियो, पारिँदै गर्न हुँदैन थियो। जुन पारित गरे यो कुरा टोटली गलत छ। मुलुकलाई एउटा कुरो क्या, अल्प ज्ञानको कमी भयो, राजनीतिक ज्ञानको कमी भयो र देशमा चरम तपाईँको कार्यकर्ताकरण भयो भने त्यसको असर के हो भने अहिलेको एमसिसी हो। देशका अहिले पारित गर्ने दल, म अरू त भन्दिनँ, नेपाली काङ्ग्रेसका 80% कार्यकर्ताहरू आज एमसिसीको विरुद्धमा छन्। नेकपा माओवादी केन्द्रका त 99% प्रचण्ड बाहेक र ती नेताहरू बाहेक सबै विरुद्धमा छन्। एकीकृत यसका कार्यकर्ताहरू पनि विरुद्धमा छन्। तर कार्यकर्ता, जनता सबै विरुद्धमा हुँदाखेरि पास गर्नु भनेको यसैलाई भन्छन् तानाशाही। के हो तानाशाही भने अहिलेको यही हो। यसलाई भन्छन् जनताको अपमान गर्नु, यसैलाई तानाशाही हो। राजालाई तानाशाही होइन, राजा प्रजातान्त्रिक हो। राजा यो देशको पहिलो गणतन्त्रवादी कोही थियो भने राजा महेन्द्र थिए। किनकि जुन जग्गा आज टिकापुर छ नि, राजा महेन्द्रले बनाएको हो। यो कुनै बनाएछ छैन। त्यो कारणले गर्दाखेरि अब राजावादी हुँदाखेरि घृणा होइन, गौरव गर्ने, बरु विदेशवादी र आतङ्कवादी हुँदाखेरि घृणा गर्ने, थोक्ने। हस्, जय नेपाल।